सदियौँदेखि मानिआएका एउटा मान्यताहरूलाई अथवा हाम्रो दर्शनहरूलाई निमिट्यान्न बनाउने त धेरै अगाडिदेखिको यो कोसिस हो। यो खुवालुङ हाम्रो मात्रै होइन, यो देशको पनि हो। यदि यो देशभित्र किराँतीहरू छन् र किराँत सभ्यता पनि छ भन्ने हामी मान्छौँ भने, किनभने हामी त मान्छौँ, किनभने म चाहिँ किराँत यहाँ भित्रकै मान्छे हो। एक किसिमको हिसाबले त्यसलाई ढुङ्गा मात्रै देख्ने, जुन हिसाबले ढुङ्गा फोर्ने हिसाबले राज्यको प्रमुखले नै उद्घोष गरिसकेपछि अहिले हामी जुर्मराएको छौँ। नाङ्गो आँखाले होइन, अन्य आदिवासी गैर आदिवासी आँखाले ढुङ्गा देखे तापनि यो हाम्रो सभ्यता हो, यो संस्कृति हो। त्यो कारणले गर्दाखेरि सांस्कृतिक हकलाई चाहिँ संरक्षण गरिपाउँ मानव अधिकारको दृष्टिकोणले भनेर राष्ट्रिय र अन्तर्राष्ट्रिय मानव अधिकारको कार्यालयहरूमा हामी निवेदन दिन सक्छौँ। सर्वोच्चले यतिसम्म कि सर्वोच्चले रोक यो काम नगर भन्दाखेरि त्यो पुलिस, सशस्त्र पुलिसले अगाडि राखेर तपाईँको चाहिँ भत्कै राखेको छ। यो सरकार कस्तो चाहिँ तपाईँको नलायक अर्थात् तपाईँको कुरा नबुझ्ने सरकार हामी अहिले झेलिराखेको छ। ताप्लेजुङको तपाईँको पाथिभरा बनाइयो, मुकुमलुङ हो माङ्घिम हो, त्यो देवी थान हो, मुकुमलुङ देवी थान हो। त्यो त्यसले चाहिँ पाथिभरा रातारात बनाइयो। खुवालुङलाई तपाईँको गर्ने सन्दर्भमा चाहिँ दमन, सांस्कृतिक दमन कार्यनीतिमा उत्रिएको छ भन्ने हामी देख्न सक्छौँ। किनभने मैले धेरै बोलिराख्नु पर्छ जस्तो लाग्दैन, किनभने खुवालुङको विषयमा हामी तपाईँहरूलाई एकदमै जानकारी भएको कुरा हो। पछिल्लो समय यो विभिन्न चटक देखाइरहेका राज्य पक्षले यो आफूभन्दा उताकाहरूलाई केही पनि नदेख्ने एक किसिमको यो परम्परा बढिरहेको छ। जस्तो कि हामीले आफूले सदियौँदेखि मानिआएका एउटा मान्यताहरूलाई अथवा हाम्रो दर्शनहरूलाई निमिट्यान्न बनाउने त धेरै अगाडिदेखिको यो कोसिस हो। किनभने म यो विषयमा किन बोल्छु भने म एउटा कला संस्कृतिभित्र काम गर्ने हिसाबले कलाभित्र पनि त्यो किसिमको एक किसिमको विभेद अथवा दमन अथवा त्यो किसिमको हामीले हाम्रो कुराहरू भेटाउने नखोजिने कुराहरू छ। हामीले खोज्दा पनि ती कुरालाई स्थापित गर्नको लागि बडा मुस्किल पर्ने स्थिति अवस्थाहरू छ। यो यसैको प्रक्रियाहरू हो। यसरी नै हामीले थाहा नपाई हाम्रा धेरै कुराहरू मास्ने अथवा निमोट्ने कोसिस गरिएको छ। यसलाई म यति मात्र भन्न चाहन्छु, यी विरुद्धमा हामी जहिले पनि आफ्नो ढङ्गले, कसैले मौखिक रूपमा बोलेर, कसैले लिखित रूपमा लेखिएर, कसैले कहीँ आफ्नो ढङ्गले हामीले काम गर्दै आएका छौँ र यसलाई अझै सशक्त बनाउनुपर्छ होला। मेरो माध्यम अर्कै हो, बोलेर गरिने भन्दा मेरो माध्यम अर्कै हो। त्यो माध्यमबाट मैले जहिले पनि कोसिस गरि नै रहेको छु। अध्ययन आफ्नो ठाउँमा होला, केही छिटपुट गरि नै रहेको छु। र खुवालुङको विषयमा चाहिँ बोल्दाखेरि मैले के भन्छ, यो खुवालुङ हाम्रो मात्रै होइन, यो देशको पनि हो। यदि यो देशभित्र किराँतीहरू छन् र किराँत सभ्यता पनि छ भन्ने हामी मान्छौँ भने, किनभने हामी त मान्छौँ, किनभने म चाहिँ किराँत यहाँ भित्रकै मान्छे हो र किराँत सभ्यता, किराँत दर्शनले म आफू चाहिँ अगाडि बढेको, आजसम्म यहाँसम्म आएको व्यक्ति हुँ। यदि ती कुराहरूलाई चाहिँ नै फेरि त्यसरी एउटा बार भइरहेको, जस्तो कि दमन त देखिरहेको छौँ। अघिल्लो समय कसैका घरलाई गोठ देखिदिने अथवा अरूका आस्थाहरूलाई चाहिँ मात्रै बाधक अथवा ढुङ्गा मात्र देखिदिने यो प्रवृत्ति बढिरहेको छ। यो प्रवृत्ति बढिरहँदाखेरि हुन त यसले अर्को कुरा लैजाला, विकासलाई बाधा। विकासका एउटै मात्रै बाटा हुँदैनन् होला। विकासलाई अगाडि बढाउनको लागि त त्यसभित्रको सभ्यता अथवा त्यसभित्रको दर्शनले पनि विकासलाई त झन् अर्को बाटो खोजिरहेको होला। एक्लौटी विकासको एउटा आँखाले मात्रै पनि हेर्नुहुन्न होला। हामीले यसो कुरा गरिरहँदाखेरि ती विकासलाई चाहिँ बाधा पुर्यायौँ भन्ने पनि लागिरहला। तर त्यसलाई हामीले यसरी त्यो आँखाले सिधै त्यो तरिकाले हेर्ने मात्रै होइन, त्यसका विकल्पहरू पनि खोजिनुपर्छ होला। त्यसले चाहिँ नै झन् हामीलाई अर्को सुन्दरता हाम्रो देशभित्र अथवा बाहिर पनि देखिने कुराहरूलाई, ती कुरालाई अगाडि बढाउन सक्छ होला। हामीले त्यो हिसाबले पनि हेर्नुपर्छ होला। तर पनि हामीलाई यसरी नै हाम्रा कुराहरूलाई चाहिँ अर्कै तरिका, अर्कै आँखाले हेरिरहने हो भने हामीले मतलब कि हामी अब राजन दाई अथवा बलिजी, हामी अमितजी, प्रयासजी, हामी आफ्नो क्षेत्रबाट आफूले काम त गरि नै त रहेको छौँ, आफ्नो ठाउँबाट बोलि नै त रहेको छौँ, आफ्नो माध्यमबाट त काम गरि नै रहेका छौँ, बोलि नै रहेका छौँ, सावधानी त भनि नै रहेका छौँ।
सावधानी त्यतिले मात्रै पुगेन भने यी आवाजहरू चाहिन्छ र यसलाई हामी समन्वय गरेर अगाडि लान्छौँ, यसका अध्ययनहरू गर्छौँ, अझै खोज गर्छौँ र भावी पुस्तालाई अथवा यी ज्ञानका कुराहरू अथवा अरू विज्ञानका कुराहरू पनि बाँड्छौँ होला अथवा यी के हुन् त भन्ने कुरा पनि राख्छौँ होला र जहिले पनि हामी तीहरूलाई चाहिँ सावधान नै भनिरहन्छौँ। बाँकी दिनमा तपाईँहरूसँग समन्वय गरेर यी कुराहरूमा अघि बढ्नेछु। हस्त धन्यवाद। हामीलाई थाहा नभएको हाम्रो आफ्नो समुदायमा यो खुवालुङ त्रिवेणी दुधकोशी अरुण तमुरको बिचमा भएको जुन केन्द्र चाहिँ प्रत्येक किराँतीहरूको घर घर आफ्नो कथा मिथकहरूमा आइरहेको कुराहरूलाई अहिले साझा रूपमा सबै किराँतीहरू र सँगसँगै विभिन्न विज्ञ विभिन्न क्षेत्रकाहरूले हामीले सरोकार राख्नेहरू जो त्यहाँ हाम्रो आस्थाको केन्द्रहरूलाई अहिले जुन राज्यबाट एक किसिमको हिसाबले त्यसलाई ढुङ्गा मात्रै देख्ने जुन हिसाबले ढुङ्गा फोर्ने हिसाबले राज्यको प्रमुखले नै उद्घोष गरिसकेपछि अहिले हामी जुर्मराएको छौँ र यसले अवश्य पनि एक किसिमले हेर्दा हामी किराँतीको तर्फबाट हेर्दा यो आस्थालाई अझ बोर्ड रूपमा लानका लागि त्यो ढुङ्गा देख्ने जमातले जुन उद्घोष गर्यो त्यसले हामीलाई एक हुने हौसला दिएको छ अथवा बाटो खुलेको छ र त्यसलाई अझ विभिन्न किसिमले विभिन्न दृष्टिकोणबाट हेर्ने व्याख्या गर्ने कुराहरू आइरहेछन् र हामीलाई त्यसमा प्रमाणीकरणको रूपमा त्यसलाई विभिन्न चाहिँ हामी किराँती समूहहरूको बिचमा भएका मिथकहरूलाई एकीकृत गरेर त्यसलाई साझा रूपमा र साझा आस्था केन्द्रमा कसरी चाहिँ अगाडि बढाउन सकिन्छ त्यसलाई विभिन्न अहिलेको आधुनिक प्रविधिको रूपमा कानुनी रूपमा र हाम्रो परम्परागत रूपमा भएका हाम्रा पुर्खाहरूले भन्दै आउनुभएका हाम्रा चाहिँ कुल पुरोहितहरू फेदाङ्बा नाक्सङ बिजुवा अब पन्क्या हामी सबैले हामीले कोशीको तिरमा बराहा क्षेत्रको तिरमा जुन खुवालुङ भनेर हामी मैले चिनेका छौँ विभिन्न त्यो भाषामा हाम्रो खुवालुङ अर्थात् विभिन्न नामबाट कतै न कतै रूपबाट त्यो जोडिएको हुनाले त्यसलाई चाहिँ अब यो समूह सरोकार समूहले हामीहरूले निरन्तर रूपमा अब यो चाहिँ विभिन्न प्रमाणीकरण गर्ने क्रममा दस्तावेजीकरण गर्ने क्रममा र त्यसलाई राज्यलाई सम्बोधन गराउने क्रममा चाहिँ हामी गइरहेछौँ र अर्को कुरा चाहिँ हामी एक किसिमले यो मन्दिरलाई घर मात्रै देख्ने हो भने गुम्बालाई घर मात्रै देख्ने हो र घर भत्काउनुपर्छ यो चारवटा दिवारले बनेको घर मात्रै हो यसलाई भत्काउँदा के हुन्छ र भन्ने हो भने धार्मिक युद्धको उद्घोष हुन सक्छ। त्यस्तै हामीले किराँतीहरूको आस्थाको एउटा जुन खुवालुङ छ एउटा ढुङ्गा छ अथवा ढुङ्गालाई चाहिँ अर्को समुदायको धार्मिक समुदायले ढुङ्गा मात्रै देखिदिँदाखेरिको अवस्था सिर्जना भएको छ र त्यसरी आस्थामाथि प्रहार गर्नु हुँदैन र यसलाई अझ व्यापक रूपमा लानका लागि हामी सरोकारवालाहरू इच्छा यसमा चाहिँ सबै जोडिँदै जानेछौँ। यसमा अझ हामी दस्तावेजीकरणको क्रममा छौँ र विभिन्न माध्यमबाट गर्छौँ। आजको यो कानुनी पक्षको विषय यहाँहरू सबैलाई यो खुवालुङको विषयमा त सांस्कृतिक विषय सभ्यता इतिहास हरेक कुराहरूको विषयमा त यहाँहरूलाई ज्ञात नै छ तर कानुनी कुराहरू पनि यहाँहरूलाई केही रूपमा राख्न चाहन्छु। यो खुवालुङको विषयमा धेरै चर्चा परिचर्चाहरू भइरहेको छ अहिले। मेरो दृष्टिकोणबाट चाहिँ यो चर्चा परिचर्चाको साथसाथै एक्सनमा पनि जानुपर्छ होला जस्तो लाग्छ तर यो हाम्रो आजको भेला पनि यो एक्सन पनि हो होइन तर मैले भन्नु खोजेको चाहिँ कानुनी एक्सनमा पनि जानु सकिन्छ र यसलाई खुवालुङलाई सदाको लागि चाहिँ संरक्षण सम्वर्धन र यसलाई जोगाउनका लागि चाहिँ एउटा पाटो भनेको कानुनी पाटो पनि हो होइन। अहिले यो जुन हामीले यो जनपरिचालन गरिरहेछौँ यो पनि एउटा पाटो हो तर हामीले जनपरिचालनको साथसाथै कानुनी पाटोबाट पनि जानुपर्ने अवस्थाहरू छ जस्तो मलाई लाग्छ किनभने यहाँ के पनि चर्चा आयो भने मुख्यमन्त्रीले चाहिँ यो खुवालुङको विषयमा सरकारी कुनै पनि निर्णयहरू भएको छैन भन्ने कुराहरू आयो तर साथसाथै के पनि आयो भने मैले खुवालुङलाई फुटाउनको लागि चाहिँ रोकिराखेको छु भन्ने कुराहरू पनि आयो। यो कानुनी दृष्टिकोणबाट हेर्ने हो भने दुईवटा कुरा बाजिन्छ कि यहाँ सरकारी दृष्टिकोण सरकारी निर्णयहरू कुनै पनि भएको छैन रोक्नुपर्ने के कारण होइन रोक्नुपर्ने कारणै छैन त्यो केही निर्णय भएको कारणले गर्दाखेरि नै रोक्नुपर्ने अवस्था आएको छ। त्यो भएको कारणले गर्दाखेरि यो विषयहरूमा हामी गम्भीर हुनुपर्छ। मैले यो खोज्दै जाँदाखेरि के पनि थाहा पाएको छु भने यो पानी जहाज कार्यालय छ नि पानी जहाज कार्यालयले बजेटै छुट्याएको छ अरे यो चाहिँ चतरा माथिको ढुङ्गा फुटाउनको लागि बजेट भनेर आएको छ अरे ती कुराहरू चाहिँ हामीले तत्काल त्यो कानुनी दस्तावेज जुन दस्तावेज निर्णयहरूको कपीहरू चाहिँ हामीले खोज्नुपर्छ
किनभने हामीले यो कानुनी एक्सनमा जाँदाखेरि पनि यी कुराहरूलाई चाहिँ सिरानी हालेर जानुपर्ने हुन्छ। किनभने फल्नाले यसो भने अरे त्यो कारणले गर्दाखेरि फल्नालाई यसो गरिपाउँ भनेर मात्रै हुँदैन। फल्नाले यसो गरे यसले देखिन्छ, त्यो कारणले गर्दाखेरि यो कुरालाई यसरी रोकिपाउँ भनेपछि चाहिँ अदालतले त्यो कुरा गरेको रहेछ, त्यो कुराको लागि यस्तो खालको चाहिँ आदेश जारी हुन्छ भन्ने कुराहरू आउँछ। त्यो कारणले गर्दाखेरि यस्ता कुराहरू हामीले खोज्नुपर्छ। र अब कानुनी दृष्टिकोणबाट रोक्नको लागि कस्तो उपायहरू छ भन्दाखेरि चाहिँ अहिले विशेष गरी दुईवटा उपायहरू छ। एउटा चाहिँ हाम्रो यो खुवालुङलाई दस्तावेजीकरण गर्ने, स्थानीय निकायबाट सुरुवात गर्ने। जबकि मैले यो बुझिराखेको छु, हुन त म यसको विषयमा धेरै जानकार त छुइनँ, तैपनि यसको विषयमा यो जब यो चर्चा परिचर्चा हुन थाल्यो मैले पनि अध्ययन गर्न थालेँ। गर्दाखेरि त्यहाँ चाहिँ कस्तो छ भने खुवालुङ त्यो क्षेत्रमा खुवालुङ छ र खुवालुङ चाहिँ आदिवासी किराँतहरूको चाहिँ सभ्यताको धरोहर हो, इतिहासको धरोहर हो, संस्कृतिको धरोहर हो भन्ने कुराहरू दस्तावेजीकरण भएको छैन। जब हाम्रो त्यो कुराहरू दस्तावेजीकरण हुँदैन तब इन्जिनियरहरूले आफू खुसी निर्णयहरू गर्न सक्छ। किनभने त्यो कसैसँग पनि सरोकार रहेन नि त। अब सरोकार गराउनको लागि चाहिँ हामीले त्यसलाई दस्तावेजीकरण गर्नुपर्छ। त्यति गरिसकेपछि कसैले पनि ढुङ्गा फुटाउँछ, पानी जहाज बनाउँछ भने EIA, AIA होइन IE अनि यी सबै कुराहरू गर्नको लागि चाहिँ स्थानीय स्तरबाट नै यो अध्ययन सुरु गर्छ। EIAहरू पास नभइकन पानी जहाज पनि कुदाउनु पाउँदैन होइन। यो परियोजना डिटेल रिपोर्ट यो नभइकन पनि कामहरू अगाडि बढाउन सक्दैन। तर यो गर्नको लागि चाहिँ उनीहरू इन्जिनियर खटाउने, विज्ञहरू खटाउने गरेर रिपोर्टहरू बनाउन सक्छ। जब हामीले यो दस्तावेजीकरण गर्न सक्यो भने, स्थानीय स्तरमा गर्न सक्यो भने हामीसँग त्यो कुराहरू सोध्न आउन सक्छ के, सोध्नै पर्छ। सिफारिस दिनको लागि गाउँपालिकाले, नगरपालिकाले सिफारिस दिनको लागि हामीलाई सोध्नुपर्छ। त्यो कारणले गर्दाखेरि हाम्रो यो समूहले के पनि गर्न सक्छौँ भने यसलाई चाहिँ त्यो क्षेत्रमा यो खुवालुङ भनेको चाहिँ आदिवासी किराँतहरूको चाहिँ सभ्यता हो है भनेर त्यहाँ बुझाएर त्यो अनुसार यो ठाउँमा, यो क्षेत्रमा यति क्षेत्रफलमा फैलिएको यो त्रिवेणीमा भएका यो ढुङ्गाको रूपमा भए तापनि यो चाहिँ हाम्रो सभ्यता हो भनेर चाहिँ यसलाई पञ्जीकरण गर्नको लागि चाहिँ वडा र गाउँपालिकामा निवेदन दिन सकिन्छ। एउटा कुरा। अर्को कुरा चाहिँ मानव अधिकारको दृष्टिकोणबाट हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ यो खुवालुङ नाङ्गो आँखाले होइन अन्य आदिवासी गैर आदिवासी आँखाले ढुङ्गा देखे तापनि यो हाम्रो सभ्यता हो, यो संस्कृति हो। त्यो कारणले गर्दाखेरि सांस्कृतिक हकलाई चाहिँ संरक्षण गरिपाउँ मानव अधिकारको दृष्टिकोणले भनेर राष्ट्रिय र अन्तर्राष्ट्रिय मानव अधिकारको कार्यालयहरूमा हामी निवेदन दिन सक्छौँ, त्यो पनि पहल गर्न सक्छौँ। र अर्को कुरा चाहिँ राष्ट्रको नीति चाहिँ के छ भने राष्ट्रमा भएका पछाडि परेका संस्कार र संस्कृतिको चाहिँ संरक्षण गर्ने कामहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राखिनेछ भनेको छ। अब यो खुवालुङ किराँत समुदायको संस्कृति हो र किराँत समुदायको संस्कृति नेपालमा पछाडि पारिएका संस्कृति पनि हो। त्यो कारणले गर्दाखेरि झल्लारी हो कि के पशुपतिमा चढाउनुभन्दा पहिले यो खुवालुङलाई चढाउनुपर्छ। किनभने पशुपति भनेको त माथि उठेको सभ्यता हो, संस्कृति हो। त्यो कारणले गर्दाखेरि पदको दुरुपयोग गरेर चाहिँ खुवालुङलाई फुटाउने, पशुपतिमा झल्लारी चढाउने कामहरू भएको छ। यो चाहिँ पदको दुरुपयोग हो भनेर अख्तियारमा पनि दिन सकिन्छ। र अन्तिम कानुनी लडाइँ भनेको चाहिँ के हो भने संविधान र राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनले के भन्छ भने प्रत्येक नागरिक र समुदायलाई आफ्नो सांस्कृतिक स्थलको संरक्षण गर्ने र संस्कृतिको अभ्यास गर्ने हक हुन्छ भन्छ संविधानले। अब खुवालुङ फुटाएपछि हाम्रो संस्कृति नाश भयो कि भयो? हाम्रो संस्कृतिलाई अभ्यास गर्ने होइन मौलिक हकको त्यहाँ कुण्ठित भयो कि भयो? त्यो कारणले गर्दाखेरि पनि खुवालुङ फुटाउने काम चाहिँ हाम्रो किराँत आदिवासीको चाहिँ संस्कृति मेटाउने काम हो। त्यो कारणले गर्दाखेरि सांस्कृतिक संवैधानिक हकको चाहिँ संरक्षण गरिपाउँ भनेर हामी रिटमा पनि जान सक्छौँ। यी धेरै बाटोहरू छ, हाम्रो कानुनी उपचारको धेरै बाटोहरू छ। त्यो कारणले गर्दाखेरि हामीले एक्सनको कुरा हामीले रिसर्च गर्ने, अध्ययन गर्ने होइन अनि अगाडि बढेका समुदायहरूसँग चाहिँ समन्वय गर्ने, साथसाथै जाने एउटा बाटो छ। तर त्यसको साथसाथै यो लिगल एक्सनको लागि पनि हामीले अगाडि बढ्न सकिन्छ। र लिगल एक्सनको लागि अगाडि बढ्नुको लागि तीनवटा कुराहरू चाहिँ चाहिन्छ हामीलाई। एउटा खुवालुङ आदिवासी किराँतहरूसँग सम्बन्धित छ। खुवालुङ भनेको चाहिँ आदिवासी किराँतहरूको चाहिँ सांस्कृतिक थल हो, धरोहर हो, केन्द्र हो, हाम्रो मुद्दुङको चाहिँ जरो हो भनेर हामीले चाहिँ त्यसलाई चाहिँ सांस्कृतिक रूपमा चाहिँ
त्यसलाई प्रुफ पनि गर्नु पर्यो। तर मेरो विचारमा सांस्कृतिक रूपमा त्यो खुवालुङ प्रुफ हुन्छ। अब खुवालुङ सांस्कृतिक रूपमा प्रुफ भइसकिसकेपछि चाहिँ त्यो सांस्कृतिक हक चाहिँ केले दिएको छ? संविधानले पनि दिएको छ, अन्तर्राष्ट्रिय कानुनले पनि दिएको छ। जबकि आइएलओ यहाँले सुन्नु भएको छ, आइएलओ कन्भेन्सन 169 नेपाल सरकारले पारित गरेको छ। आइएलओ कन्भेन्सन 169 मा के भन्छ भने आदिवासी जनजातिहरूको कुनै पनि किसिमको भूमि, सांस्कृतिक भूमिहरूमा कुनै पनि कामहरू गर्नुपर्दाखेरि आदिवासी जनजातिहरूको चाहिँ एफिक लिनुपर्छ, फ्री प्रायर इन्फर्म कन्सेन्ट, होइन? स्वतन्त्र अग्रिम सुसूचित मन्जुरी नलिकन कुनै पनि कामहरू गर्न पाइँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो सांस्कृतिक हकलाई चाहिँ नेपाल सरकारले चाहिँ यो मितिको, यो गतेको, यो सालको मन्त्री परिषदको निर्णय हो कि सचिव स्तरीय निर्णय हो कि मन्त्री स्तरीय निर्णय हो कि यो मन्त्री परिषदकै निर्णय हो, त्यो निर्णय यति मितिको निर्णयले चाहिँ यो कामहरू गरेको छ, त्यो कारणले गर्दाखेरि चाहिँ यो गर्न पाइँदैन भनेर त्यो निर्णयको कपीहरू हामीले लिनुपर्ने हुन्छ। होइन? त्यो भइसकिसकेपछि चाहिँ त्यहाँबाट हामीले यो रिटमा चाहिँ सकारात्मक आउटपुट, होइन, सकारात्मक रिजल्टको चाहिँ अपेक्षा गर्न सकिन्छ। त्यो कारणले गर्दाखेरि हामीले अध्ययन गर्नु पनि जरुरी छ र यो डकुमेन्टहरू कलेक्सन गर्नु पनि जरुरी छ। त्यो भएको कारणले गर्दाखेरि म यो सरकार समूहको चाहिँ कानुनी सल्लाहकार यहाँले राख्नु भएको छ, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कुराहरूमा कानुनी पक्षको कुराहरूमा मेरो साथमा लक्ष्मी बहिनी पनि आउनु भएको छ, होइन? हामी लाउनुमा धेरै साथीहरू छौँ, लक्ष्मी बहिनी पनि हुन्छ। हामी समूहले यहाँहरूको यो हाम्रो समूह, सरकार समूहले चाहिँ कुनै पनि कानुनी कुराहरूलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ यहाँहरूले चाहिँ अथोरिटी दिनुहुन्छ, होइन? यहाँहरूले चाहिँ हामीलाई चाहिँ अगाडि बढ्नको लागि चाहिँ अथोरिटी दिनुहुन्छ भने चाहिँ हामी त्यसको लागि चाहिँ तत्परचित्त भएर कानुनी रूपमा यो समूहलाई अगाडि बढाउनको लागि चाहिँ हामी तत्पर छौँ, हामी प्रतिबद्ध छौँ। हामीलाई के विश्वास छ भने हामीले उहाँहरूलाई त्यस्तो खालको अथवा उहाँहरूको काम गतिविधि कामहरू कुनै किसिमको च्यालेन्ज दिने त्यस्तो खालको गरेको होइन। उहाँहरूले नै अगाडि बढाउनु हुनेछ कामहरू, उहाँहरूले नै राम्रो गर्नुहुनेछ भन्ने पनि हाम्रो चाहिँ अपेक्षा रहेको छ। उहाँले नगर्नुहुनेछ, उहाँले गर्नेमा उहाँले चाल्ने पाइलाहरूमा हाम्रो थप सहयोग हुनेछ भन्ने एउटा यो आजको उद्देश्य पनि हो। त्यसको सुन्दरता चाहिँ त्यही भत्किन्छ, त्यही समाप्त हुन्छ मलाई लाग्छ। मलाई लागेको कुरा चाहिँ यो हो। र त्यो ढुङ्गासँग जोडिएको त्यो तपाईँको मलाई लाग्छ तपाईँको त्यो चाहिँ मलाई मेरो आफ्नो पर्सनल कुरा के छ भन्दाखेरि चाहिँ बाइबल, कुरान, मन्धुम, त्रिपिटकभन्दा पनि जेठको चाहिँ इतिहास हो। ढुङ्गा चाहिँ त्यो इतिहास हो क्या। त्यो इतिहासबाट सब एउटा किराँत सभ्यताको तपाईँको एउटा आगमनको सुरुवात त्यहाँदेखि देखिन्छ। र त्यो ढुङ्गा चाहिँ अब साझा ढङ्गले हामीले चाहिँ अपनाएर लानुपर्छ, अपनाको फिल गराउनुपर्छ भन्ने पक्षमा छु म। यो खालि किराँत समुदाय मात्र होइन कि त्यहाँको बासिन्दाहरू, गैर किराँतीहरू, गैर राई, गैर लिम्बू, गैर याखा, गैर सुनुवारहरू जो त हुनुहुन्छ उहाँलाई समेत त्यो अपनात्व फिल गराएर त्यसलाई अझ भव्य चाहिँ बनाउन सकिएर मलाई जहाँसम्म लाग्छ। र त्यसको वैकल्पिक मार्ग चाहिँ तपाईँको त्यसको दायाँ बायाँबाट केही इन्जिनियरहरू लगेर तपाईँको पोख्त इन्जिनियरहरू लगेर चाहिँ गराउन सकिन्छ कि जस्तो चाहिँ मलाई लागेको हो। भरे त्यो अध्ययन हुन बाँकी छ। र अघि मभन्दा अगाडि बोल्ने वक्ताले भने जस्तो भन्नुभएको जस्तो त्यो ठुलो एउटा पर्यटकीय सम्भावना बोकेको यसै क्षेत्र हो। त्यसबाट त्यहाँका पब्लिकहरूलाई, त्यहाँका वरपर जनताहरूलाई तपाईँको रोजीरोटीको द्वार खोलिन्छ भन्ने मलाई विश्वास छ। तर जुन अब भत्काउने अहिलेको यो सरकार के छ भन्दाखेरि खालि यो सरकार अहिलेको यो सरकार चाहिँ जहाँ चाहिँ सम्पदाहरू छ त्यहाँ चाहिँ भत्काउने त्यो लागेको देखिन्छ, जो अध्ययन गरेको देखिँदैन। सर्वोच्चले यतिसम्म कि सर्वोच्चले रोक्यो यो काम नगर भन्दाखेरि त्यो पुलिस, सशस्त्र पुलिसलाई अगाडि राखेर तपाईँको चाहिँ भत्काइराखेको छ। यो सरकार कस्तो चाहिँ तपाईँको नलायक अर्थात् तपाईँको कुरा नबुझ्ने सरकार हामी अहिले झेलिराखेको छौँ। हरेक सम्पदाहरू तपाईँको सरकारले तपाईँको अध्ययन गर्नुपर्छ। यतिसम्म कि आज 2-4 वर्ष अगाडि मलाई जहाँसम्म लाग्छ प्रवीण पन्धाकले तपाईँको सर्वोच्चमा उसले वकालत गरेर फैसला भएको छ। त्यस्तो सम्पदाहरू, त्यस्तो ढुङ्गाहरू मास्न पाइँदैन, भत्काउन पाइँदैन भनेर कम्तीमा त्यो चाहिँ रिड गर्नुपर्छ सरकारले। त्यहाँ हाम्रो सङ्घीय प्रदेशका प्रमुखहरूले, त्यहाँका के मेयर साहबहरूले नपढ्ने, अध्ययन नगर्ने अनि गुच्चा खेलेको जस्तो तपाईँको गुच्चा खेल्ने, डन्डीको खेलेको जस्तो तपाईँको सम्पदाहरूमाथि अतिक्रमण भइराखेको छ। एउटा तपाईँको त्यो ढुङ्गा भत्किने बित्तिकै मैले बुझेँ के त्यो ढुङ्गा चाहिँ भत्काइ भने त त्यो एउटा इतिहास मात्र हुन्छ, त्यो मुन्दुम मात्र होइन कि
एउटा कुनै एउटा कम्युनिटीको एउटा इतिहास समाप्त हुन्छ। इतिहास समाप्त हुनु भनेको त सबैभन्दा ठुलो विडम्बना र कुरूप हो जस्तो मलाई लाग्छ। यतातिर यो अहिलेको वर्तमान सरकार किन तपाईँको सिरियस देखिँदैन? बडो गजबको कुरा यही छ। फेरि त्यहाँनिर भत्काउनु पर्छ भने चाहिँ हाम्रै मान्छेहरू छ। सबैभन्दा घातक सबभन्दा विशाल कुरा चाहिँ यो यहाँ छ र यसो सम्पदाको नाम फेर्ने तीव्र बढिराखेको छ। तपाईँको ताप्लेजुङको तपाईँको पाथिभरा बनाइयो मुकुमलुङ हो, माङहिम हो, त्यो देवीथान हो, मुकुमलुङ देवीथान हो। त्यो त्यसले चाहिँ पाथिभरा रातारात भयो। अनि हाम्रो चाहिँ मान्छेहरू हामी मस्त छौँ, व्यस्त छौँ, यतातिर हाम्रो ध्यान पनि छैन। हामी दबाब पनि नदिएपछि त सरकारलाई झन् सजिलो हुने हो, जतासुकै गइठाडो चाहिँ मचाएर हिँड्ने हो। र मलाई लाग्छ यो खुवालुङबाट अब एउटा सन्देश प्रभाव चाहिँ भएको छ। खुवालुङले एउटा निकै राम्रोसँग तपाईँको तरङ्ग चाहिँ फैलाएको छ। यसले व्यापक रूपमा तपाईँहरूले लाग्नु पर्छ। यसमा चाहिँ तपाईँको यसमा यो सवालमा चाहिँ तपाईँको पश्चिममा मगरातको तपाईँ मगरहरूको सम्पदा के छ, गुरुङहरूको के छ मलाई लागेको, पूर्वमा हाम्रो भएको यहाँको आदिवासीहरूको सम्पदा के छ, त्यतातिर निरन्तर दबाव र आन्दोलनको हाम्रो अगाडि सार्नुपर्छ। र जसले गर्दाखेरि चाहिँ तपाईँको त्यो सभ्यता इतिहास जोडेको हुन्छ। नत्र यस्तै खालको सरकारले झेल्दै गयो भने तपाईँ हाम्रो इतिहास समाप्त हुन्छ। अबको 500 वर्षपछि तपाईँको हाम्रो इतिहास के त्यस्तो सम्पदा त्यो सभ्यतासँग जोडिएको ढुङ्गा त्यो स्थलहरू तपाईँ भत्कियो भने के त हाम्रो चाहिँ तपाईँको प्रमाणको रूपमा के अहिलेको प्रमाण खोजिन्छ? त्यो के त त्यो ठुलो यो गम्भीर कुरा हो। यो विषयमा चाहिँ सबैले ध्यान दिनु जरुरी छ। यो चाहिँ फेरि साझा ढङ्गले लानु जरुरी छ। यो खालि मुन्दुमसँग रिलेटेडहरू मात्र समुदायसँग मात्र होइन, गैर मुन्दुमसँग सम्बन्ध राख्नेहरू यिनीहरू उहाँहरूसँग पनि तपाईँको सरोकार गर्न जरुरी छ र एउटै स्वर बनाएर लानु छ। नत्र तपाईँ हाम्रो मानवीय सभ्यता मानव आगमनको इतिहासै हराएर जाने हो। प्रमुख कुरो मलाई यो लाग्छ। र यो कुरामा तपाईँको थुप्रै ठाउँमा फेरि हाम्रै मान्छे हाम्रै कम्युनिटीका मान्छेको चाहिँ तपाईँको केही चारोमा सरकारले फालेको केही घाँसमा, स्थानीय सरकारले केही फालेको घाँसमा पल्केको छ। त्यो खतरा कुरा। त्यो चाहिँ सुरुमा हामी तपाईँको भोट चुन्नु नै तपाईँ गलत गऱ्यौँ हामीले। अब मेरो भोट किन, यसमा पनि तपाईँको चाहिँ हामीले चाहिँ प्रश्न गर्नुपर्नेछ। मेरो भोट तिमीलाई किन? 2-4 पैसा दिँदैमा 1-2 रुपियाँ प्रक्सी खान पाउँदैमा हामी चाहिँ भोट हालिराखेको छौँ। हाम्रो त चेतना त्यहाँ छ। त मेरो भोट किन, मैले तिमीलाई भोट किन दिनुपर्ने? यो चाहिँ प्रमुख कुरो हो। आउँदो दिनहरूमा यस्तो चाहिँ मोर्चाबन्दी गर्दै जानुपर्छ होला भन्दै मेरो चाहन्छु 740 वोट यही समाप्त गर्न चाहन्छु। धन्यवाद। थप स्पष्ट पारिदिनु हुनको लागि आजको यो खुवालुङ सरकार समूहका संयोजक तथा आजको कार्यक्रमका सभापति राजन मुखर्जीज्यूलाई म अनुरोध गर्दछु। र त्यसभन्दा अगाडि हामी यदि यहाँ उपस्थित हुनुहुने साथीहरूको बिचमा केही अन्योन्यताहरू छ भने यसै बिचमा यहाँले उहाँको मन्तव्य सँगसँगै केही प्रश्नहरू पनि राख्न सक्नुहुनेछ। र यदि छैन भने उहाँले स्वतः कार्यक्रम पनि समापन गर्नुहुनेछ। म राजन मुखर्जीज्यूलाई माइक हस्तान्तरण गर्दछु। धन्यवाद। धन्यवाद राजेशजी। सबै साथीहरू लगभग कुरा सबै क्लियरै छ। यहाँ जति साथीहरू हुनुहुन्छ खुवालुङबारे मभन्दा धेरै जान्ने भइसकेर आउनुभएको छ। पत्रकार साथीहरूले पनि हामी सँगै गएको टोली नै हुनुहुन्छ। खुवालुङबारे मैले भन्दा अझ धेरै उहाँहरूले नै रिपोर्ट गरिसक्नु भएको छ र ठुलो त्यो हाम्रो एउटा सांस्कृतिक एउटा आन्दोलनलाई साथ दिनुभएको छ। त्यसलाई अझ प्रवर्धन गर्ने काममा, प्रसारण गर्ने काममा एकदम महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ। म विशेष गरेर पत्रकार साथीहरूलाई हार्दिक धन्यवाद दिन्छु। यो खुवालुङ सरोकार समूह नै किन आवश्यकता पर्यो भन्ने प्रश्न उठ्न सक्छ। किराँत राई आयोगका छ, खुवालुङ संरक्षण समिति पनि छ, अरू जातीय संस्थाहरूले पनि खुवालुङमाथि सरोकार राखेर आन्दोलनहरू गरिरहनु भएकै छ, बहसहरू गरिरहनु भएकै छ। खुवालुङ सरोकार समूह चाहिँ किन चाहियो भन्ने प्रश्न चाहिँ पहिले उठ्न सक्छ। यो प्रश्नको उत्तर चाहिँ यति नै हो। यी सबै आन्दोलनहरू, सबै अभियानहरू, व्यक्तिगत रूपमा भएका, संस्थागत रूपमा भएका सबै आन्दोलनहरू, अभियानहरूलाई पनि हामी आलोचनात्मक चेतका साथ हेर्ने हाम्रो मनसा हो। आलोचनात्मक चेत चाहिँ यस कारणले हामीले यहाँ भन्नुपर्ने छ कि कतिपय हाम्रो सांस्कृतिक अभियानहरू, आन्दोलनहरू चाहिँ एउटा बिन्दुमा, राजनीतिक बिन्दुमा पुगिसकेपछि आफ्नै समुदायका नेताहरूको पद जोगाइदिनको लागि कहीँ न कहीँ झेली शब्दहरूको प्रयोग गरेर सम्झौतामा गएर टुङ्गिने गरेका छन्। त्यो टुङ्गिनु हुँदैन।
अहिले पनि कतिपय सङ्घ संस्थाहरूको भूमिकामा त्यो प्रश्न हामीले गरिरहेका छौँ। त्यो प्रश्न गरिनुपर्छ। किन सामाजिक संस्थाहरूले आफ्नो सांस्कृतिक सम्पदामाथि ठाडो हस्तक्षेप हुँदा पनि बोल्न सक्दैनन् भनेर हामीले पहिलो प्रश्न गऱ्यौँ र हामी ख्वालुङ बचाऊ सांस्कृतिक अभियान भन्ने एउटा आन्दोलनका साथ अगाडि बढ्यौँ। त्यसका कारण त्यही थिए भन्ने हाम्रो बुझाइ हो। र अर्को चाहिँ एउटा कुरा हामीले प्रश्नसँग के बुझ्नुपर्छ भने फागुन 8 गते प्रधानमन्त्रीले विराटनगरको कार्यक्रममा त्रिवेणीको ढुङ्गा जसलाई हामी ख्वालुङ भन्छौँ त्यो फोरिनेछ भनेर भनिसकेपछि त्यसको त्यो वाक्य सकिएदेखि नै सामाजिक सञ्जाल मार्फत केपी ओलीको अभिव्यक्ति विरुद्ध प्रचारबाजी भएको छ र आम समुदायले त्यो गलत हो, त्यो चाहिँ हाम्रो आस्थाको धरोहर हो भनिरहेकै छ। तर त्यस पछाडि राज्य सत्ताले अथवा यो राष्ट्र प्रमुखले चाहिँ आम समुदायमा पर्न गएको अथवा त्यो भावनामा परेको चोटप्रति क्षमा याचना गर्नुपर्नेमा 16 गते त्यसको हप्ता दिन पछाडि फेरि दमकमा गएर त्यही भाषा दोहोऱ्याउनु भएको छ। उहाँले त्यही भाषा दोहोऱ्याउनु भएको छ। त्यसबाट चाहिँ के पुष्टि हुन्छ भने राज्य सत्ता चाहिँ ख्वालुङलाई तपाईँको गर्ने सन्दर्भमा चाहिँ दमन, सांस्कृतिक दमनकारी नीतिमा उत्रिएको छ भन्ने हामी देख्न सक्छौँ। किनभने एक हप्ताको बिचमा चाहिँ व्यापक रूपमा मिडिया मार्फत, सामाजिक सञ्जाल मार्फत व्यक्तिहरूले, संस्थाहरूले प्रधानमन्त्रीको भनाइका विरुद्ध, त्यो अभिव्यक्तिका विरुद्ध आफ्नो अभिव्यक्ति प्रतिरोध गरेका छन्। तर त्यो प्रतिरोध हुँदाहुँदै पनि त्यसको एक हप्ता पछाडि प्रधानमन्त्रीबाट फेरि दमकमा त्यही भाषा दोहोऱ्याइएको छ। त्यसले गर्दाखेरि यो चाहिँ सांस्कृतिक दमन हो। अघि हाम्रो कानुनी सल्लाहकारज्यूले भन्नुभए जस्तै यो ख्वालुङको सरोकारलाई लिएर मुख्यमन्त्री शेरधन राईको 3वटा भाषा आएको छ, 3वटा अभिव्यक्ति आएको छ। सुरुको अभिव्यक्तिमा उहाँले ख्वालुङ बारे मलाई थाहा छैन, थाहा थिएन भन्ने अभिव्यक्ति दिनुभएको छ। त्यस पछाडिको अभिव्यक्तिमा उहाँले ख्वालुङको त्यो फोर्ने योजना रोकिएको छ भनेर भन्नुभएको छ। र त्यस पछाडिको तेस्रो अभिव्यक्ति चाहिँ किराँत राई आयोगका साथीहरूसँग बस्दाखेरि चाहिँ उहाँले त्यहाँ कुनै सरकारी निर्णय भएर त्यो योजना सुरु गरिएको छैन भनेर भन्नुभएको छ। यो 3टै अभिव्यक्ति चाहिँ एकअर्कामा बाज्ने अभिव्यक्तिहरू हुन्। यो 3टै अभिव्यक्ति एकअर्कामा बाज्ने अभिव्यक्ति हुन् र त्यहाँ केही न केही कुछ छ भन्ने हामीलाई त्यसले झन् बढी आशंका गराउँछ। हामी आशंकित हुनुपर्नेछ र होसियार पनि हुनुपर्नेछ। यसैको लागि नै हामीले यो सरोकार समूह भन्ने राखेका हौँ। यो हामीले ख्वालुङ संरक्षण समितिको नाममा आन्दोलन भइरहेको छ। त्यो आन्दोलनलाई पनि सहयोग पुगोस्, बल पुगोस्, अझ त्यसलाई टेवा दिँदै जाने, अझ हामीले यसलाई त्यो आन्दोलनलाई तल स्थानीय तहमा आन्दोलन गरिरहनु भएको छ। कतिपय सन्दर्भमा त्यहाँ मिडिया पुग्न सक्दैन, कतिपय सन्दर्भमा त्यसले एउटा राष्ट्रिय एउटा रूपमा तपाईँको मुद्दा उठान हुन सक्दैन। त्यसको लागि पनि सहज वातावरण बनोस् भनेर पनि यो सरोकार समूह चाहिँ हामीले निर्माण गरेका हौँ। र यसलाई हामीले 5वटा बुदामा त प्रश्नसँगै भनेका थियौँ। अघि भीमजीले यहाँ बोलिसक्नु भएपछि 6औं बुदा थप्नै पर्छ भन्ने हामीलाई यहाँ महसुस भएर अब ख्वालुङ संरक्षणका लागि लड्नुपर्ने कानुनी लडाइँ जो छ त्यसको लागि अब हाम्रो तर्फबाट हामी पहल गर्छौँ र त्यो पहलमा चाहिँ हाम्रा कानुनी साथीहरूले चाहिँ अगाडि आफ्नो प्रक्रियालाई अगाडि बढाउनु हुनुहुन्छ भन्ने कुरा नै अब यहाँहरूलाई पहिलो कुरा चाहिँ अब त्यो प्रतिबद्धता जनाउँदै हामीले आज यो खास अवधारणा प्रस्तुत गरेका छौँ र एउटा समूह गठन भएको कुरा गरेका छौँ। आगामी दिन त हाम्रो निरन्तर रूपमा हामी बाक्लो छलफलमा हुनेछौँ। केही प्रश्नहरू अस्पष्ट छन् भने साथीहरूलाई सोध्नको लागि केही समय दिन्छु, होइन भने यो सभालाई विसर्जन गरिदिन्छु। हामी त्यो तयारीमा अब जान्छौँ, किनभने हामीलाई अब कानुनी सल्लाहकार साथीले जुन सुझाव दिनुभयो, जुन अवगत गराउनु, त्यस पछाडि त हामी जानै पर्छ भन्ने हामीलाई अब महसुस भयो। हामी यो प्रक्रियामा अगाडि बढिहाल्छौँ। अब ल अब म यति भनेर यो कार्यक्रमलाई चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्छु।